कुनै मोडमा उभिएर जति नै पर्ख तिमी आ विगत फर्किँदैन जीवनभरी घडीको काँटाको गतिमा के खोज्न दौडिरह्यो तिमी अब अहिले जीवनका काँटाहरू निस्तेज हुन थालेपछि यस खण्डहर उमेरमा तिमीलाई अतीतको याद आयो जति नै पर्ख तिमी त्यो कलिलो अतीत फर्किँदैन तर कहिलेकाहीँ वर्तमानको डिलमा उभिएर हेर्दा भविष्यको क्षितिजमा उत्साहको नौलो सूर्यले चिहाइरहेको पाउनेछौ किनकि अतीत जस्तो भविष्य कहिल्यै बुढो हुँदैन त्यसैले त भन्छन् द सो मस्ट गो अन एकांत वन को
त्यो रूप से झरना झर्न पो छोडेछ शिविर गर्थे बिचारी चारी शिविर गर्थे बिचारी चारी उडेर गएछ भैर गा